नाबालिका हुँ भन्ने पीडितले मलाई चाहिँ बलात्कार भएको छैन, मेरो भर्जिनिटीमाथि प्रश्न नउठाइयोस्, म त कसैको दबाव प्रभावमा परेर बोलेकै हुँ भनेर सवाल जवाफ नम्बर 6 देखि 15 कोही व्यक्तिको नामै तोकेर बोलिन् नि। प्रधानमन्त्रीको श्रीमतीदेखि लिएर गगन थापा लगायतका व्यक्तिहरू संसदमा अब हदमेदै राख्नु हुँदैन, नेपालका पुरुषहरू सबै रेपिस्ट छन् भन्न थाले। पल्सा छुट्न सक्ने के थियो भने तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्न सकिने अवस्था मिसिलमा थिएन। उसका शुभचिन्तक आफन्त र सञ्चारकर्मीहरूले पनि यसमा अब पल थुनामा गयो अब सधैँका लागि जान्छ होला, अब अदालतमा भ्रष्टाचार छैन, घुसखोरी छैन, यहाँ लेनादेना हुँदैन भनेर मैले चाहिँ बडा सफेद कुरा गरेर मैले पन्छन नसक्ने अवस्था र परिस्थिति त रह्यो। त्यो बयान फेरेको कुरा चाहिँ फाइलै ओपन भएको छैन, त्यो जिल्ला अदालतमा ओपन हुन्छ के? त्यसो भएका कारणले यो मुद्दामा कसुर पुष्टि हुने प्रमाण छैन है। आजसम्म मैले भनेको यति नै हो। ती तिनवटा अदालतबाट मान्छे थुनिसक्यो के भएको भन्ने पनि प्रश्न उठ्यो नि। यसको उत्तर तपाईँले दर्शक श्रोतालाई बुझाइदिनु। यो रेगुलर सुनवाई भइराखेको मुद्दा देखियो, प्रमाण पनि बुझिसकेको देखियो, छिट्टो प्रमाण बुझेर अविलम्ब मुद्दा टुङ्ग्याइदिनुहोस् भनेर आदेश गरेका छ कि यहाँ। त्यस दिन बा सायद तपाईँहरूले पललाई माला लगाइदिन पो सक्नुहुन्छ कि। त्योभन्दा पनि के हो भने अहिले उच्च अदालतमा चल्या निवेदन भनेको एज ए होल मुद्दा नभइकन प्रहरीले अनुसन्धान गर्दा तत्काल प्राप्त प्रमाणहरूको आधारमा धरौटीमा छोड्ने कि नछोड्ने भन्ने मात्रै विषयमा जिल्ला अदालतले थुनामा राखेर मुद्दाको कारवाही अगाडि बढाउने भनेको थियो। यो आदेश चित्त बुझेन, म धरौटीमा बसेर मुद्दाको कारवाही गर्न पाऊँ भन्ने मात्रै निवेदन भएकाले त्यो निवेदन एज ए होल मुद्दा होइन र मुद्दामा पछिल्लो समयमा परिष्कृत भएको विकासक्रम छ नि, जुन घटनाक्रमले एउटा नयाँ रूप लियो। नाबालिका हुँ भन्ने पीडितले मलाई चाहिँ बलात्कार भएको छैन, मेरो भर्जिनिटीमाथि प्रश्न नउठाइयोस्, म कसैको दबाब प्रभावका कारण यस्तो जाहेरी उजुरी दिन लगाउन बाध्य भएँ, प्रहरीमा गरेको कागज प्रहरीले लेख्या हो, बेहोरा त्यो होइन, मलाई फलाना मान्छेको उक्सावट दबाब प्रभावका कारण मैले यसो भन्या हुँ भने कि, र निजका बाउले पनि त्यही बेहोरा बोलेको, दुर्गेश लगायतका व्यक्तिहरूले पनि होस्टाइल बयान गरेका थिए। तर यी कुराहरू उच्च अदालतको निवेदनमा हेर्ने सुन्ने होइन। त्यसो भएका कारण यसले चाहिँ नितान्त प्रहरीले अनुसन्धानका क्रममा सङ्कलन गरेका प्रमाणको मात्रै मूल्याङ्कन हुने भएको एक अवस्था। दोस्रो अवस्था, पछिल्लो समयमा यसरी बलात्कारका घटनाहरू एक पछि अर्को अर्को पछि अर्को आएर चाहिँ हाम्रो नेपाली समाजमाथि नै प्रश्न उठिरहेको, अन्तर्राष्ट्रिय रूपमा आइएनजिओहरूले चाहिँ प्रश्न उठाइराखेका अवस्था थियो। एमएसट्री इन्टरनेसनल जस्तो संस्थाले त तिम्रो ऐनको हदमियाद संशोधन गर, होइन भने तिमीलाई मैले दिँदै गरेको सेवा सुविधा सहयोग रोकिदिन्छु भन्यो। यसरी खुलेआम विदेशी हस्तक्षेप सुरु भयो। प्रधानमन्त्रीको श्रीमतीदेखि लिएर गगन थापा लगायतका व्यक्तिहरू संसदमा अब हदमियादै राख्नु हुँदैन, नेपालका पुरुषहरू सबै रेपिस्ट छन् भन्न थाले। भलै यस्ता कुराले अदालतमाथि प्रभाव नपारे पनि परोक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती कुराहरूले पनि केही न केही नेपाली समाजलाई चाहिँ विक्षिप्त बनाइराखेको परिस्थिति। इजलास जुन इजलास गठन भएको थियो त्यो इजलासले यस्तै प्रकृतिका मुद्दामा यहाँभन्दा अगाडि गरिराखेका आदेश र अवस्थितिलाई मूल्याङ्कन गर्दाखेरि इजलासले आखिर जिल्ला अदालतले सबै प्रमाण बुझिसकेकै छ, त्यही मुद्दाबाट इन्साफ गरिहाल्छ, पल्सा निर्दोष छन् भने त्यहाँबाट छुटिहाल्छन्, अहिले धरोटी माग्ने कि नमाग्नेमा किन जानु पर्यो भन्ने आङ्कलन गरेरै निर्णयमा पुग्ला कि भन्ने अनुमान गर्न सकिने अवस्था थियो। केही केही अवशिष्ट अधिकार न्यायाधीशहरूमा निहित हुन्छन् कि धरौटीमा छुट्ने भनेको दुई तिनवटा कन्डिसन हुन्छन्। कन्डिसन नम्बर 1, किन मान्छेलाई थुनामा राखिन्छ भन्दा उसलाई बाहिर छोड्यो भने पीडित जायरवाला मौका बुझेका मान्छे या अन्य दोषी प्रमाणलाई चाहिँ लोप गराउन सक्छ, आफ्ना पक्षमा प्रभावमा पार्न सक्छ भन्ने आधारमा पनि मान्छे थुनामा राखिने हो, त्यसैले पल्सा थुनामा पठाइएको थियो। दोस्रो नम्बरमा के हो भने मानव मुद्दाको अन्तिम किनारा हुँदाखेरि त्यो व्यक्तिलाई सजाय भयो भने त्यो मान्छे भागी जान सक्ने अवस्था हुन्थ्यो,
त्यस कारण पनि व्यक्तिले थुनामा राखेर मुद्दाको अनुसन्धान हुन्छ। तेस्रो अवस्था के हुन्छ भने समाजमा यस्ता किसिमका गतिविधिहरूले आउँदा दिनमा यस्ता घटनाहरू नघटुन् भन्नका लागि र मुद्दामा स्वच्छ सुनवाईका लागि पनि व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्ने र मुद्दाको कारवाही गर्ने गरिन्छ। यी तिन कन्डिसनमा पल्सा छुट्न सक्ने के थियो भने तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्न सकिने अवस्था मिसिलमा थिएन एक। दोस्रो के हो भने चाहिँ जो जायरवाला पीडित र जस चाहिँ नाबालिका हो र उसको बुवा दुर्गेश लगायतका व्यक्तिले अदालतमा आएर चाहिँ होस्टाइल भइसकेका अर्थात् आफ्नो सत्य तथ्य बयान बोलिसकेका थिए पल्सालाई छोडिदिँदाखेरि त्यहाँ ट्विस्ट गराउन सक्ने उसले आफ्नो प्रभावमा पारेर बयान गराउन सक्ने अवस्था थिएन यसले छोड्नुपर्ने अवस्था देखिन्थ्यो। तेस्रो छोड्नुपर्ने अवस्था के थियो भने हिजो पक्राउ पर्दाखेरि पनि पल्सालाई प्रहरीले समातेर लगाएको नभइकन अनुसन्धान कार्यलाई सहयोग गर्नका लागि आफै उपस्थित भएकाले मानौ भोलि फैसला हुँदा पल्सा दोषी ठहर हुँदाखेरि पनि ऊ चाहिँ फैसला कार्यान्वयनका लागि सहयोग गर्न सक्थ्यो भन्ने कुरा बुझाउन सकिन्थ्यो। तर यी कुराहरू अदालतले एक्सेप्ट गरेन। त्यो एक्सेप्ट नगरेपछि जिल्ला अदालतको आदेश सदर भयो। यसले तर पछिल्लो परिवर्तित घटनाक्रमको सन्दर्भमा चाहिँ कुनै विवेचना नहुने हुँदा पल्साको परिवार उसका शुभचिन्तक आफन्त र सञ्चारकर्मीहरूले पनि यसमा अब पल थुनामा गयो अब सधैँका लागि जान्छ होला अब तोकिन्छ होला उच्चले नछोडेको जिल्लामा पनि के छोड्ला र भन्नेतर्फ हामीले चिन्ता लिनुपर्ने अवस्था छैन। यो नितान्त निवेदन हो त्यसैले अझै पनि आत्तिनुपर्ने अवस्था छैन। पल्साको मुद्दामा जे जे कुराहरूलाई चाहिँ राज्यले प्रमाणको रूपमा ल्याएको छ त्यो पूर्ण रूपमा खण्डित छन्। ती प्रमाणका आधारमा पल्सा दोषी करार गर्न सकिने एउटा पनि डकुमेन्ट मिसिल संलग्न छैन। यी कुराको जिल्ला अदालतले विश्लेषण गर्छ भन्ने म आशावादी छु। मैले तपाईँको शब्द सापट्टि लिन किन सक्दिनँ भन्दाखेरि इन्साफ गर्ने इजलासले हो मिसिलमा रहेका कागजातले यस्तो घटनामा दोषी करार गर्न सकिएको छैन र यहाँभन्दा अगाडि यस्तै प्रकृतिका मुद्दामा सर्वोच्च अदालतसम्म पुग्दाखेरि यस्ता व्यक्तिहरू दोषी करार नभएर निर्दोष साबित भएर चाहिँ थुनामुक्त भएका प्रशस्तै नजिर छन् भनिन्छ। अब यस्ता कुराहरूले प्रभाव पर्छ भनेर तर म एउटा कानुन व्यवसाय हो मसँग आफ्नै एउटा चाहिँ फेरि लिमिटेसन होला र हाम्रो अदालतलाई अब एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले आइएनजिओहरूले प्रभाव दबाबमा पारेर कोही मान्छेलाई थुनामा राख्छन् भनेर मलाई विश्वास लाग्दैन र मैले विश्वास गर्न मिल्दैन। तथापि यस्ता कुराहरू अब समाजमा सुनिएका छन् यसको सन्दर्भमा म धेरै विवेचना गरिनँ। अब पैसाको चलखेल त हेर्नुहोस् पैसा चलखेल अदालतमा छ हुन्छ भन्छन् तर अब कसले दिन्छ कसले लिन्छ लिने र दिनेले थाहा पाउने कुरा हो। अब हामीले देखा छैन निष्पक्ष स्वतन्त्र न्यायालय हुनुपर्छ भन्ने हो तर अब समाजमा चाहिँ होइन पैसाको चलखेल हुन्छ भएको छ भन्ने हल्ला सुनिन्छन्। अब त्यो हल्ला मात्रै हो कि सत्य हो भने चाहिँ लिने र दिनेले जान्ने कुरा हो। यो लिने र दिने कार्यमा संलग्न नभएका व्यक्तिलाई यो विषय जानकारी भएन त्यही त। अब त्यो कसरी देख्नु चलखेल हुन्छ भन्छन् अब मैले चलखेल गरेँ भनेर कसैले भन्दैन। अब समाजमा सुनिएको छ यो चाहिँ तपाईँहरूले सुने जस्तै हामीले पनि सुनेको हो। अब विकल्प पनि छैन फेरि तपाईँले भनेको कुरामा सत्यता हो भन्नेमा किन पुग्यौँ भन्दा हामी नै कान व्यवसाय हौँ सर्वोच्च अदालतका प्राङ्गणमा घुसिया न्यायाधीश राजीनामा दिए भनेर हामीले जुलुस लायौँ। यसो भनिसके पछाडि अब हामीले आयो चाहिँ अब अदालतमा भ्रष्टाचार छैन घुसखोरी छैन यहाँ लेनादेना हुँदैन भनेर मैले चाहिँ बडा सफेद कुरा गरेर मैले पन्छन नसक्ने अवस्था र परिस्थिति त रह्यो। तर अदालत बाहेक न्यायका लागि अर्को बाटो छैन यसका लागि शुद्धिकरणकै लागि आज हामीले गोला प्रथा ल्यायौँ। न्यायाधीशहरू शुद्ध हुन् उनीहरूले स्वतन्त्र रूपमा इन्साफ गरून् अन्यायमा परेको व्यक्ति थुनामा नरहोस् र जो दोषी छ त्यो उसले सजाय पाओस् भन्नका लागि। तर कतिपय मुद्दामा जिम्मेवारिताको कमी र जवाबदेही त उत्तरदायित्वको कमी त देखिएको छ। यही मुद्दाका कुरा गर्नुहुन्छ जुन उच्च अदालतले आधार लिएको मैले हेरेँ जिल्ला अदालतको आदेशलाई सदर गर्न उच्च अदालतले जे जे आधार लिएको छ नि ती कानुनका मान्य सिद्धान्त विपरीत छ स्थापित सर्वोच्च अदालतका नजिरभन्दा बाहिर छ हामीले अवलम्बन गरिआएको कार्यविधि कानुनभन्दा पृथक छ
र यसले समाजलाई चाहिँ निरुत्साहित गर्ने र न्याय न्यायालयप्रतिको जनआस्था र भावनामाथि चोट पुग्ने प्रकृतिको छ। तथापि यस्तो आदेश भइसके तापनि हामी मान्न बाध्य छौँ, मान्नुपर्छ। तर अदालतमा तीन तहको व्यवस्था किन राखियो भन्दा एउटा अदालतले गरेका आदेशहरू त्रुटिपूर्ण हुन सक्छन्, गैर कानुनी हुन सक्छन्, स्थापित कानुनभन्दा बाहिर जान सक्छ भनेरै जिल्ला उच्च सर्वोच्चको व्यवस्था गरिएकाले यो उच्च अदालतको आदेश करेक्सन गर्ने दुईवटा पाटो छ, या यसलाई स्वीकार गरेर जिल्ला अदालतको मुद्दा अन्तिम किनाराका लागि बस्ने, या यसलाई चाहिँ स्वीकार नगरिकन सर्वोच्च अदालतमा यो आदेश बदर गराउन जान सक्ने। यी दुईवटा बाटोमध्ये मैले यहाँभन्दा अगाडि नै पल्साको परिवार र शुभचिन्तकहरूलाई भनेको छु, अब सर्वोच्च नजाउँ, जिल्ला अदालतमा मुद्दा अन्तिम किनाराका लागि लागौँ, त्यो नै श्रेयस्कर हुन्छ भन्ने मैले चाहिँ बताइसकेको छु। जिल्ला अदालतै गयो भने चाहिँ जिल्ला अदालतले हेर्नुहोस्, त्यो अदालतमा आएर इन्कारी बयान गरेकी महिला जसले आफूलाई बलात्कार पलले गरेको छैन, शारीरिक सम्पर्क भएको छैन, पलका कारण म पलले मलाई करणी गरेको छैन, मेरो भर्जिनिटीमाथि प्रश्न नउठाउँ, म त कसैको दबाव प्रभावमा परेर बोलेकै हुँ भनेर सवाल जवाफ नम्बर 6-15 कोही व्यक्तिको नामै तोकेर बोलिन् नि। यी कुरा उनका बाउले बोलेका कुरा, दुर्गेश लगायतका व्यक्तिहरूले बोलेका कुरा, त्यहाँ मिसिल संलग्न कागजातहरू, जुन होटलमा बसियो भनेको छ त्यो होटलको वेटर, त्यो होटलवाला मालिकले यी कोठा नम्बर 101 र 102 बसेका हुन्, यिनीहरू सँगै बसेको हामीले देख्यौँ भनेका कुरा, जुन घरमा घटना घट्यो भनिएको छ त्यो घरका घरबेटीहरूले भन्दा भनेको कुरामा छुट्टा छुट्टै रूपमा यिनीहरूलाई सुत्न पठाएको, यिनीहरू बिच एउटा कोठामा जाने आउने भएको थिएन भन्ने लगायतका सम्पूर्ण मिसिल संलग्न कागजात र डक्टरले दिएको रिपोर्ट, अनि मौका बुझेका अरू व्यक्तिहरूको कुरा, पहल शाहले आफू मौकामा र अदालतमा बयान गर्दाखेरि मैले किशोरीलाई करणी गरेको होइन, यी 16 वर्षकी नाबालिका हुन् भन्ने मलाई थाहा थियो, यिनलाई मैले करणी गरेको छैन भनेका यी सबै कुराको व्याख्या र विवेचना, साथै पहल शाहले पेस गरेको जुन अडियो छ नि 6 क्लिप, त्यसमा उल्लेख भएका शब्दहरू, यसलाई चाहिँ जबरजस्ती यो धेरै ठुलो गतिलो हुन खोज्यो, यसलाई झोला बोकेर गाउँ पठाइदिउँ भनेका भाषाले के अर्थ राख्छ, त्यहाँ प्रमाण बनाउँदाखेरि इन्सुरेसन रोकियो भनेर म्यासेन्जरमा म्यासेज लेखिएको छ, त्यो रोकिने अवस्था होइन, रोकिएको हो भने कसरी खुल्यो, यसको साङ्गोपाङ्गो विश्लेषण यी सबै कुरा जिल्ला अदालतको मुद्दाले गर्ने हुँदा, जिल्ला अदालतका मुद्दामा यी यी डकुमेन्टको विवेचना हुँदा कहीँबाट पनि पल्सा दोषी करार हुन सक्ने कुनै एङ्गल पनि बाँकी देखिँदैन के, त्यसको त छुट्टै पाटो छ। हेर्नुहोस्, त्यसरी व्याख्या गर्यो भने त हामी हाम्रो भएको न्यायिक प्रक्रियामाथि नि प्रश्न चिन्ह उठ्छ के, अदालतमा दबाब प्रभावका कारण बयान परिवर्तन गरिएको हो, सत्य कुरा पुलिस प्रशासनमा हुने भयो भन्ने हो भने अदालतमा ल्याएर भगवान्का नाममा शपथ खुवाएर न्यायाधीशकै अगाडि प्रश्न किन सोध्नु पर्यो, एक। दोस्रो कुरो त्यो होइन भन्ने कहाँबाट पुष्टि हुन्छ भन्दा मिसिलबाट करणी भएको कहीँबाट स्थापित नहुनु, 9-10 महिना अगाडि करणी लिनु दिनु भएको है भनिदिनु, त्यो बिचमा कहिल्यै पनि प्रश्न नउठाउनु, बाउ हुँ भन्ने व्यक्तिले मैले उही बेला सुनेको थिएँ भन्ने भन्नु, 9.5 महिनासम्म प्रश्न नउठाउनु, साँच्चै करणी भएको भए त उही बेला उठाउँथ्यो नि त। एउटा साइकोलोजिकल कुरा पनि के हेर्नुहोस् भन्दा, मान्छेमाथि रिस आवेग कतिखेर उठ्छ भन्दा जतिखेर घटना घट्यो त्यतिखेर बढी हुन्छ, त्यतिखेरै प्रहरी प्रशासन अदालत उजुरी दिन्छ। 9-10 महिना पछाडि अनि ए आज मैले होसाएँ भने जस्तो गरिकन जाहेरी दिएको छ भने त 10 महिना अगाडि करणी भएको चाहिँ केले पुष्टि गरिदिनु त भने, कागज त चाहियो नि। अदालतको एउटै बनौट के हो भन्नुहुन्छ भने, एकजना मान्छेले एउटा तराजु बोकेको हुन्छ, आँखा बन्द गरेको हुन्छ, प्रमाण दुईतिर राखिन्छ, दुईतिर राख्दा जताको पल्ला भारी भयो त्यतैतर्फ इन्साफ गरिन्छ। यहाँ त के भयो भने एकातर्फको पल्लामा केही प्रमाणको छैन, अर्कातर्फका पल्लामा भारी त्यो त्यो तराजुले थाम्न नसक्ने गरी प्रमाण सङ्कलन भएको छ कि, त्यसैले पल शाहलाई यो मुद्दाबाट इन्साफ मिल्छ होला भनेर मैले भनेको कुरा मैले काल्पनिक कुरा गरे होइन, हाम्रो न्यायिक परम्परा प्रमाण ऐन 2031
त्यसको पनि दफा 3 र 54 को व्याख्या मैले गरे अब हेर्नुस् त्यसो भएको कारण अब धेरै कानूनका दफा दर्शकलाई उल्लेख नगरौं त्यो बयान फेरेको तब यी त कुरा छ त्यो बयान फेरेको कुरा चाहिँ फाइलै ओपन भएको छैन त्यो जिल्ला अदालतमा ओपन हुन्छ के ओपन नै भएको छैन त्यो के हुन्छ नि हाम्रो प्रोसिडियर छ नि त यो उच्च अदालतमा त्यो ओपनै गर्न पाइन होला लिएर जानु होला देखाउनु होला तर कानूनले जतिखेर जे चीज माग्यो त्यतिखेर दिने हो नि त हैन सम्भावना अझै धेरै भन्दा पनि अलि माथिल्लो शब्द केही छ भने त्यही लाए हुन्छ त्यति छ सम्भावना तर यसो भन्दा पनि भोलि थुना जान सक्ला त्यो दोस्रो कुरा भयो इन्साफ गर्ने इजलासले हो तर यस्ता प्रकृतिका मुद्दामा आजसम्म सर्वोच्च अदालतसम्म पुग्दाखेरि कुनै पनि मुद्दा चाहिँ प्रतिवादी थुना गएको छैन सबै सबै पाएको छ एक किलोमिटर एउटा मान्छे कति मिनटमा हिँड्न सक्छ भन्ने जस्तो प्रश्न हो तपाईँको त्यो स्पिडमा भर पर्छ जसले यो मुद्दालाई नेतृत्व गरिरहेछ त्यो स्पिड जसले छिटो बढायो त्यति नै छिटो इन्साफमा पुग्छ स्पिड एउटा ठिकै दरमा अर्थात् एक किलोमिटर हिँड्नका लागि 8-10 मिनट लाग्छ भनेर अनुमान गर्ने हो भने 1-1.5 महिनाभित्र यो मुद्दा टुङ्गिन्छ वकिलले वकिललाई कसरी त्यसो भनौँ मैले त्यो चाहिँ तपाईँहरूले विश्लेषण गर्ने कुरा हो अब सुन्ने देख्नेले के देख्नुभयो त्यही चस्माबाट हेर्नुहोस् मैले वकिलले वकिलकै चस्माबाट वकिललाई नै गाली गर्दैन अब इफ र बटमा नजाउँ हेर्नुहोस् होइन यो चाहिँ धामी झाँक्री कथा हुन्छ यदि मैले लडेको भए यदि पल थुनामै नपरेको भए यो प्रश्न अलि धेरै पल र पलको परिवारप्रति जाए राख्ने प्रश्न होला अब मेरो कुरा गर्नुहुन्छ भने म कानुनले नै वकालत गर्नका लागि सर्टिफाई व्यक्ति भएकाले मुद्दा हेर्न नसकिने भन्ने कुरा त भएन तथापि कहिले कहिले के हुन्छ भने मेरो कर्मथलो चाहिँ काठमाडौँ भएकाले काठमाडौँभन्दा बाहिरका मुद्दालाई हेर्न भ्याउने नभ्याउने भन्ने कुरा समयले निर्धारण गर्ला वकिल भनेको काम गर्न लगाउने खेतालो हो खेतालो 50 राख्न पनि सक्यो हिजोका खेतालालाई खेद्न पनि सक्यो नयाँ खेतालालाई नियुक्ति गर्न पनि सक्यो पुरानै खेतालालाई निरन्तरता दिन पनि सक्यो त्यसो भएकाले कानुन व्यवसाय नियुक्ति गर्ने पक्षमा निहित कुरा हो यी पलकै तर्फ पनि त हिजो काठमाडौँबाट गएको कानुन व्यवसायहरूलाई अब उच्च अदालतमा बहस पैरवीका लागि अहिले बोलाइएन होइन त्यो कानुन व्यवसाय म नियुक्ति हुन सक्ने कुरामा केही विवादै भएन नियुक्ति हुन पनि सक्छु नियुक्ति नहुन पनि सक्छु राखे नियुक्ति हुने हो नराखे नियुक्ति नहुने हो लास्टमा भेटेको भयो होला महिना दिन जति 15 जति चाहिँ भयो मैले उहाँको आशाभन्दा पनि मेरा कुरा धेरै सुनाएको हो मैले उसलाई भनेको थिएँ तपाईँ यो मुद्दाबाट सफाइ पाउने पर्याप्त ठाउँ र आधार छन् एक दिन सफाइ पाउनुहुन्छ र छुट्नुहुन्छ भनेर यसरी अम्लो ठड्याएर हिँडे मान्छे हो हाँसेर थ्याङ्क यू भन्नुहुन्थ्यो त्यो थ्याङ्क यू चाहिँ अहिले कुन अवस्थामा छ थाहा छैन अब व्यक्ति भेट व्यक्ति प्रधानभन्दा पनि इस्यु प्रधान भयो क्या यहाँ फेरि एउटा चाहिँ विचारणीय प्रश्न के छ भने एउटा नेपाली उखान छ नि बुढी मरि भन्दा नि काल पल्क्यो भने जस्तो यहाँ त जे जे लेखेर ल्याए पनि एउटा महिलाले लेखेर ल्याएर 2-3 अरू मान्छे तयार भएर एउटा बाबु बन्यो भने मान्छे हरेक केटाहरू चाहिँ थुनामा जाने अवस्था आउँछ भन्ने कारणले पनि यो पलका मुद्दामा यस्तो नजिर स्थापित नहोस् है अरू व्यक्तिका लागि पनि भनेर यहाँ बोल्नु लेख्नु सकेको सहयोग गर्नुपर्ने आवश्यकता छ अब म पललाई भेट्न कहिले जान्छु भन्दा पनि पलका तर्फबाट मेरो आवश्यकता महसुस भएर फेरि केही सरसल्लाह गर्नुपर्छ भनेर बोलाउने अवस्था आयो बोलाए र मैले पनि समय पाएँ भ्याएँ भने म छिटै जान्छु शब्द चाहिँ पृथक छ मैले पल निर्दोष छन् भनिनँ मैले भने चाहिँ के भने पलका मुद्दामा पल दोषी हुने कुनै पनि कागजात छैन भने लाग्ला शब्द उस्तो उस्तै फरक छ यो को दोषी छ को निर्दोष छ अदालतले जान्दैन हेर्दैन
मिसिल संलग्न कागजात दोषी करार कर सकता कि सकिदन हेने हो अदालत साक्षी होने ते भर तो दस जना बरू दोषी छुटू एकजना निर्दोष नपरोस् शंका को सुविधा प्रतिवादी पाँच भो कानून का शब्द बुझिए भाई के शंका लगो इसलिए होला करणी गो होगो भार थुन्न पाइदन हम कानून वस्तुनिष्ठ तवर के कानून का भाषा में वस्तुनिष्ठ तवर भ प्रूफ चाहिन्छ भन्या हो के बिना प्रमाण भन्दिएका आधारमा थुन्न पाइदैन भन्ने हो त्यसैले मुद्दामा पलसा दोषी करार हुने कुनै पनि कागजात छैन भन्या हो यसलाई तपाईहरुका भाषामा पल निर्दोष छ भन्ने शब्दमा कन्भर्ट भयो कानूनको हिसाबमा तपाईको विषयमा त त्यस्तो भयो हामीले भन्दाखेरि चाहिँ दोषी छैनन् भन्ने बित्तिकै निर्दोषको कुरा आयो तर शब्दको अलि बनौट चाहिँ के हो भने अदालतले फैसला गर्दाखेरि पनि फलानु दोषी प्रमाणित ठहर भो या निर्दोष ठहर भो भनेर नगरिने हो हाम्रो अदालतले फैसला गर्दा पनि मिसिल संलग्न कागजातका आधारमा अपराध ठहरुन आयो या अपराध ठहरुन आएन हैन अर्थात कसुर पुष्टि भयो या कसुर पुष्टि भएन भन्ने हो त्यसो भएका कारणले यो मुद्दामा कसुर पुष्टि हुने प्रमाण छैन है आजसम्म मैले भनेको यति नै हो त्यो भन्दाखेरि पलका पक्षमा भएको अब अहिले अधिवक्ता यज्ञमणि नेउ पनि कसुर पुष्टि हुने प्रमाण छैन अपराध पुष्टि हुने प्रमाण छैन भन्नुहुन्छ ती तिनवटा अदालतबाट मान्छे थुनिसक्यो के भएको भन्ने पनि प्रश्न उठ्यो नि यसको उत्तर तपाईँले दर्शक श्रोतालाई बुझाइदिनु ती प्रमाणको पोको पनि केलाएर इन्साफ गर्ने समय आउँछ अर्थात् कुनै महिलाको पेटमा बच्चा आउनु त्यसै दिन त बच्चा जन्मिँदैन नि त्यो मेच्योरनेस हुने हाम्रो अदालती प्रक्रिया छ त्यो जति सक्दो छिटो गर्नुपर्छ त्यो चाहिँ जिल्ला अदालतमा हुने हो है त्यो जिल्ला अदालतमा हुने भनेको अब त्यो मुद्दाको फैसला हुने भनेको जसरी अघि मैले त्यो पेटमा बच्चा आएपछि सुत्केरी भयो जस्तो सग्लो बच्चा जन्माउने कुरा चाहिँ जिल्ला अदालतबाट हुने हो कि अहिलेसम्म भएको भने चाहिँ त्यो चाहिँ त्यो चाहिँ बच्चाको आमा बच्चालाई चाहिँ कसरी चाहिँ आनन्द दिने भन्ने कुरा हो यहाँ मात्रै हो कि अहिलेसम्म चिन्तित हुनुपर्ने छैन हो पललाई धाउटमा छोड्नु पर्थ्यो अब 73 17 नम्बर साबिकको अहिलेको चाहिँ 73 नम्बरले तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिने सम्मको अवस्था आउँदा मात्रै थुना राख्ने भनेको थियो तर मान्य जिल्ला न्यायाधीशहरूले अब जघन्य प्रकृतिको फौजदारी अपराध जो नाबालिका जोडिएको छ भनेर जिल्लाले थुना राखिदिनु हो उच्चले आदेशकै पुछारमा के भन्नुभयो भने यो रेगुलर सुनवाई भइराखेको मुद्दा देखियो प्रमाण पनि बुझिसकेको देखियो छिट्टो प्रमाण बुझेर अविलम्ब मुद्दा टुङ्ग्याइदिनुहोस् भनेर आदेश गरेका छ कि यहाँ भनेपछि त अनि त्यो आदेशमा कहीँ पनि अहिले उच्च अदालतको आदेशमा हेर्नुहोस् हिजो मैले जिल्ला अदालतको आदेशमा प्रश्न गरेका थिएँ आजै दोषी करार गरे जस्तो कस्तो आदेश भनेर तर उच्च अदालतको आदेशले कहीँ पनि पल शाह दोषी होइनन् या निर्दोष होइनन् भन्ने शब्दमा गएको छैन यी कागजात मिसिल संलग्न देखेका कारण अहिलेलाई नै निर्दोष हुन् भन्न सकिएन भनेको छ तर दोषी हुन् भने होइन कानुनको यी शब्दको व्याख्या फरक छ र मुद्दा जिल्ला अदालतबाट अविलम्ब छिटो टुङ्गो गर्नु भनेपछि भोलि पुनरावेदक रुवाबाट हेर्ने भनिसके पछाडि आत्तिनुपर्ने अवस्था छैन तर त्यो एक किलोमिटरको यात्रा कति मिनट या कति सेकेन्डमा पार गर्ने भन्ने कुरा मुद्दा अगाडि बढाउने व्यक्तिको जिम्मामा छ यसलाई छिटोभन्दा छिटो सम्बन्धित निकायले मुद्दा अगाडि बढाएर टुङ्गोमा पुर्याउँदाखेरि त्यस दिन बा सायद तपाईँहरूले पललाई माला लगाइदिन पो सक्नुहुन्छ कि भन्ने मिसिल अवस्थाको छ टाइम छिटो गर्न सकिन्छ हो साप्ताहिक भन्ने हुन्छ सात दिन अगाडि इजलासमा पेस हुँदैन दैनिकी ननिस्किकन पेस हुँदैन सरकारी वकिललाई जानकारी दिनुपर्छ भोलि डक्टरलाई बुझ्नु पर्ला यी समय लाग्लान् तर यो समय पनि चाहिँ म्यानेज गर्नका लागि त चाहिँ 15 दिन 20 दिनभित्र त यी कुरा त टुङ्ग्याइयो भने त महिना डेढ महिनाभित्र त मुद्दा अन्तिम हुने भयो नि त यसमा लागौँ न अब सम्बन्धित सरकारहरूलाई यसमा लागौँ अब जुलुस लाउनुको सट्टा बरु त्यहाँ गएर यो फाइल छिटो ढिला किन भन्नेतर्फ चाहिँ लागौँ भन्ने चाहिँ मेरो तपाईँको मिडिया मार्फत अनुरोध हो